हेलो सबैजनाहरू सबैहरूलाई म आफ्नो यो खालको भिडियोमा स्वागत गर्न चाहन्छु। सो आजको यो खालको भिडियोमा हामी यो क्याल्कुलसमा भएको डेरिभेटिभ च्याप्टरमा रहेको जुन जति पनि प्रब्लम्सहरू छ तिनीहरूलाई सल्भ गर्नको लागि मैले यहाँतिर धेरै इम्पोर्टेन्ट फर्मुलाजहरू चाहिँ यहाँ मैले यो भिडियोमा सिकाएको छु, देखाएको छु, लेखाएको छु अनि मैले त्यसमा जुन जुन कसरी याद कसरी गरिन्छ भन्ने खालको त्यसको तरिका पनि यहाँतिर सिकाएको छु। सो यो धेरै इम्पोर्टेन्ट हुनेछ। सो त्यही भएर यो खालको भिडियोलाई अन्तिमसम्म हेर्नु र विदाउट स्किपिङ इट। यो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मैले यहाँतिर यसको जुन यो खालको म्याथको लागि जुन छ यसको भनेको प्लेलिस्ट हुन्छ। सो प्लेलिस्ट सिरिज छ। यो भनेको हाम्रो प्लेलिस्ट सिरिजको क्याल्कुलसमा भएको यो खालको हाम्रो पहिलो भिडियो हुनेछ जसमा हामी फर्मुलाजहरू गर्नेछौँ। त्यही भएर त्यो चेकआउट गर्नु होला। यो भनेको च्यानलमा गएर भिजिट गरेर त्यहाँबाट हेर्न सक्नुहुन्छ या फिर म यहाँतिर आफ्नो यो खालको भिडियोको डिस्क्रिप्सनमा त्यो प्लेलिस्टको लिङ्क चाहिँ म त्यसमा प्रोभाइड गरिदिन्छु। तपाईँहरू त्यही डाइरेक्टली क्लिक गरेर त्यहाँ जान सक्नुहुनेछ। सो अब यो खालको भिडियोलाई ढिलो नगरी सुरु गर्छु। अहिले सुरु गर्नु अगाडि यदि यो भिडियो तपाईँहरूलाई काम लागेमा प्लिज लाइक गरिदिनु होला र त्यस्तै गरी यदि कुनै चीजमा कन्फ्युजन भएको छ भने कमेन्टमा जसले भनिदिनु होला। म त्यो कमेन्ट्सहरूलाई म हेर्छु र त्यस्तै गरी अब के चीज प्रब्लमहरू आएको छ म त्यसलाई सल्भ गर्न पनि पुरै कोसिस गर्छु। सो या विदाउट वेस्टिङ इन टाइम लेट्स स्टार्ट इट। ओके, सो यो हाम्रो पहिलो खालको फर्मुला हुन्छ डेरिभेटिभ अफ ट्रिग्नोमेट्रिक एक्सपोनेन्शियल एन्ड लोगारिथमिक फङ्सन। सो हेर्ने यो फर्मुलाहरू हेर्दाखेरि के छ भने यो भनेको चाहिँ हाम्रो क्लास 11 मा पढेको जतिको फर्मुलाहरू हुन्। सो यो खालको याद राख्ने, किन अहिले पनि पढिरहेको किनकि अहिलेको जुन 12 क्लासमा पनि पढ्ने खालको जुन क्याल्कुलसमा भएको जुन डेरिभेटिभ छ तिनीहरूमा पनि हामीलाई यो त्यतिकै मतलब जति 11 क्लासमा इम्पोर्टेन्ट थियो त्यति नै हामीलाई अहिले पनि इम्पोर्टेन्ट नै रहेको छ। सो त्यही भएर यसलाई छुटाउने होइन। सो अब हेर्ने हाम्रो भनेको चाहिँ के हामीले के खालको फर्मुलाहरू थियो भन्ने खालको कुरा चाहिँ अब अलिकति रिभाइज गरौँ किनकि यो भनेको 11 मै पढेको हुन्। सो सजिलो हुन्छ। सो हेर्ने के छ भने sin x को डेरिभेटिभ भनेको cos x हुन्छ। सो के छ भने cos x को डेरिभेटिभ भनेको माइनस sin x हुन्छ। tan x को डेरिभेटिभ भनेको sec स्क्वायर x हुन्छ। sec x को डेरिभेटिभ भनेको sec x tan x हुन्छ। अर्को भनेको cosec x को डेरिभेटिभ भनेको माइनस cosec x cot x हुन्छ। अर्को भनेको cot x को डेरिभेटिभ भनेको माइनस cosec स्क्वायर x हुन्छ। अब हेर्नु अर्को फर्मुला के छ एक्सपोनेन्शियल को e को पावर x को डेरिभेटिभ गर्दाखेरि ex निक्लिन्छ, मतलब e को पावर x निक्लिन्छ। अर्को भनेको tan x को डेरिभेटिभ गर्दाखेरि 1/x निक्लिन्छ। अर्को भनेको a को पावर x लाई डेरिभेटिभ गर्दा a को पावर x ln a खालको यो खालको निस्किन्छ। अर्को भनेको log a x को जुन यो डेरिभेटिभ छ त्यो गर्दाखेरि चाहिँ log a e/x यस्तो खालको हुन्छ। सो हेर्ने अब अर्को भनेको चाहिँ इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सन। सो इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सनमा के थियो साइन इन्भर्स x को डेरिभेटिभ गर्दा 1/√1 माइनस x स्क्वायर थियो। अर्को भनेको cos इन्भर्स x को डेरिभेटिभ भनेको हाम्रो -1/√1 माइनस x स्क्वायर हुन्छ। अर्को भनेको के छ भने tan इन्भर्स x को डेरिभेटिभ गर्दाखेरि 1/1 प्लस x स्क्वायर हुन्छ। cot इन्भर्स x को डेरिभेटिभ गर्दा -1/1 प्लस x स्क्वायर हुन्छ। sec इन्भर्स x को डेरिभेटिभ गर्दा 1/x√x स्क्वायर माइनस 1 हुन्छ। अर्को भनेको cosec इन्भर्स x को डेरिभेटिभ भनेको चाहिँ -1/x√x स्क्वायर माइनस 1 हुन्छ। यो खालको फर्मुला थियो। ओके, सो यति हाम्रो के छ भने इम्पोर्टेन्ट खालको फर्मुला थियो। ल अब हामी अर्को फर्मुला तिर्छौँ। ओके, सो यो भनेको अब अर्को फर्मुला जुन यो 12 क्लासमा पढ्ने खालको जुन पहिलो एक्सरसाइजको फर्मुला भनेको चाहिँ हाइपरबोलिक एन्ड इन्भर्स हाइपरबोलिक फङ्सनको डेरिभेटिभ हेरौँ। सो साइन अब यो भनेको चाहिँ अघि जति पनि थियो त्यसको बीचमा बस एज थपिदिनु हाइपरबोलिक बनिहाल्छ। ओके, यो बाँकीको जुन एक्सपोनेन्शियल थियो नि एक्सपोनेन्शियलको फेरि त्यसमा चाहिँ एच नथप्ने नि फेरि यसमा भनेको चाहिँ जति पनि जुन ट्रिग्नोमेट्रिक थियो ट्रिग्नोमेट्रिक र अर्को इन्भर्स तिनीहरूमा चाहिँ एच थपिदिने त्यसमा हाइपरबोलिक फङ्सन भइहाल्छ। सो हेर्ने जस्तो कि साइन अब के छ भने अब यसमा कस्तो खालको फर्मुला छ भन्ने खालको हेरौँ। सो साइन एच एक्स को डेरिभेटिभ भनेको cos h x, यो h भन्नुको मतलब नै हाइपरबोलिक हो। सो हामी यसलाई स्मल h ले लेख्छौँ, डिनोट गर्छौँ। सो अब हेर्ने अर्कोमा चाहिँ के छ भने cos h x को डेरिभेटिभ भनेको sin h x हुन्छ। tan h x को डेरिभेटिभ भनेको sec h स्क्वायर x हुन्छ। अर्को भनेको cosec h x को डेरिभेटिभ भनेको माइनस cosec h x cot h x हुन्छ। अर्को भनेको cot h x को डेरिभेटिभ भनेको माइनस cosec h स्क्वायर x हुन्छ। sec h x को डेरिभेटिभ भनेको माइनस sec h x tan h x हुन्छ। अब हेर्ने अर्को भनेको साइन इन्भर्स एच एक्स को डेरिभेटिभ भनेको 1/√1 प्लस x स्क्वायर छ। cos इन्भर्स एच
एक्स को भनेको चाहिँ 1/√x² - 1 छ। अर्को भनेको tan इन्भर्स hx को डेरिभेटिभ भनेको चाहिँ 1/1 - x² हुन्छ। अर्को भनेको cosec cosec इन्भर्स hx को डेरिभेटिभ भनेको -1/x√x² + 1 हुन्छ। sec इन्भर्स hx को डेरिभेटिभ भनेको -1/x√1 - x² हुन्छ। अर्को भनेको cot इन्भर्स hx को डेरिभेटिभ भनेको -1/x² - 1 हुन्छ। सो यो हाइपोबोलिकमा चाहिँ अलिकति कन्फ्युजन, हाइपोबोलिक र दुईटै भनौँ न, डेरिभेटिभ र हाइपोबोलिकमा चाहिँ कन्फ्युजन हुने भनेको चाहिँ इन्भर्स खालको फर्मुलामा मात्रै हुन्छ। यो दुईटैको कन्फ्युजन भनेको चाहिँ इन्भर्समै हुन्छ। एउटा भनेको यो एमसिक्यूमा पनि यो यस्तै खालको इन्भर्समै सोध्ने खालको आउँछ, जसमा चाहिँ भनेको 1 मार्क्स क्यारी गर्छ। र त्यस्तै गरी यो जुन हामी पढ्दैछौँ हाइपोबोलिक फङ्सन, यो भनेको एक्सर्साइज चाहिँमा यो खालको आउने भनेको क्वेसन भनेको 1 मार्क्स अथवा 2 मार्क्सको त्यस्तो खालको सोध्ने गर्छ, त्यत्रो धेरै हुन्छ। तर पनि यो चाहिँ इक्जाममा चाहिँ आउने गरिन्छ। एमसिक्यूमा चाहिँ फिक्सै आउने हो यो इन्भर्स खालके। हाइपोबोलिकबाट नआए तापनि यसको मेनली धेरै जस्तो 100% भनेको चाहिँ इन्भर्स जुन यो नर्मली ट्रिग्नोमेट्रिक फङ्सन छ यसकैबाट पनि आउँछ एमसिक्यूमा। सो त्यही भएर यो इम्पोर्टेन्ट छ। ल अब हामी यसको कम्पेरिजन गरौँ र यसलाई भनेको चाहिँ याद गर्ने तरिका पनि हेरौँ। हामीले पढ्नु त पढ्यौँ, अब यसको इक्जाममा पनि याद गर्नुपर्छ, नत्र भए हामीले गर्न सकिँदैन। ल हेरौँ। ओके, सो हेर्ने फर्मुला कम्पेरिजन हामी के कम्पेरिजन गर्छौँ। एउटा भनेको ट्रिग्नोमेट्रिक फङ्सन जो कि डेरिभेटिभको हुन्छ, अर्को भनेको हाइपोबोलिक फङ्सनको हेरौँ। सो दुईटैमा के छ भने याद गर्ने तरिका हेर्नु पोजिसनमा। सो साइन भनेको चाहिँ के छ, कससँग रिलेटेड छ। यो जुन मैले यो याद गर्ने तरिका भन्दैछु यो चाहिँ भनेको यो चाहिँ भनेको मेरो ट्रिक हो। सो म चाहिँ यसरी याद गर्छु। अब तिमीहरूको केसमा अब तिमीहरू छुट्टै आफ्नै तरिकाले गर्न सकिन्छ। यो चाहिँ भनेको मेरो केस हो, म त्यही सिकाउँदैछु। ओके, सो हेर्ने हाम्रो सुरुमा भनेको चाहिँ साइन एक्सको डेरिभेटिभ भनेको कस एक्स हुन्छ। के कसरी हो कस एक्स? हुन त यसको त्यो भित्र धेरै हो, क्यालकुलेसन गर्नुपर्छ, तर याद गर्ने तरिका मात्रै हो। सो यसको भनेको चाहिँ साइन भनेको चाहिँ कससँग रिलेटेड छ, त्यही भएर चाहिँ साइन चाहिँ कस एक्स भयो र कस एक्समा चाहिँ साइन एक्स भयो। त्यस्तै गरी टेन एक्स भनेको टेन भनेको चाहिँ सेकसँग रिलेटेड गरिदिनु अहिलेको लागि, जसमा चाहिँ सेक टेन भन्नु बित्तिकै सेक स्क्वायर एक्स भयो। कसेक एक्स अनि त्यसपछि यो भनेको चाहिँ यसलाई यस्तो गरौँ। यो भनेको चाहिँ हैन मैले किन गरेको भन्दाखेरि यसमा अलिकति म अहिले भन्छु। सो हैन अर्को भनेको के छ, 4 मा के छ, सेक एक्स को डेरिभेटिभ गर्दाखेरि सेक एक्स 10x हुन्छ। अर्को भनेको 5 मा के छ, कट एक्स को डेरिभेटिभ भनेको माइनस कसेक स्क्वायर एक्स हुन्छ। अर्को फेरि यसको कसेक एक्स को डेरिभेटिभ भनेको कसेक एक्स कट एक्स हुन्छ। र अर्को भनेको हाइपोबोलामा त्यस्तै खालको जो कि अघिको जस्तो भनेको छ। बस अब एकचोटि कम्पेरिजनमा हेर्ने के खालको फरक देखिन्छ भन्दाखेरि ट्रिग्नोमेट्रिक फङ्सनमा जति पनि छ त्यसमा सी को डेरिभेटिभ भएको छ, मतलब डेरिभेटिभ गर्दाखेरि जसमा लेटर सी छ त्यसमा मात्रै हाम्रो माइनस दिएको छ, जस्तो यहाँ हेर्नु सकिन्छ। बट इन केस फर द हाइपोबोलिक फङ्सनको केसमा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ यसमा भनेको जति पनि उल्टाएको छ नि, जस्तो कि साइन एच एक्स, कच एक्स एक्स र टेन एक्स जुन यो माथिको भागमा चाहिँ यिनीहरू सबै पोजिटिभ भयो। जति पनि मुनिको भाग छ त्यो भनेको कच एक्स एक्स र सेक यसमा यो सेक हुन्छ, सेक एच एक्स। अर्को भनेको कट एच एक्स। यो जति पनि छ यो भनेको मुनिको भाग हो, जो कि यो भनेको माइनस माइनसमा हुन्छ। मतलब कि मैले भन्नु कोसिस के गरेको भने यो जुन यो साइन हुन्छ, कस हुन्छ, टेन हुन्छ नि त। अर्को भनेको फेरि अर्को हुन्छ कस सेक हुन्छ, यसको उल्टो भनेको कस सेक हुन्छ, कट हुन्छ, यो हुन्छ नि यसको उल्टो। ठ्याक्क यो जति पनि उल्टो भएको छ यिनीहरू सबैमा चाहिँ माइनस थपिदिने त्यो खालको कन्सेप्ट हुन्छ यो हाइपोबोलिकमा। याद गर्ने तरिका म यसरी गर्छु। अर्को भनेको चाहिँ यो भनेको चाहिँ मेरो याद गर्ने तरिका यो हो। अनि अर्को भनेको चाहिँ म के गर्छु भने यसमा याद गर्ने यसमा हेर्ने ट्रिग्नोमेट्रिक फङ्सनमा चाहिँ के छ भने मैले अघि जसरी भने यसलाई याद गर्ने तरिका के सम्झिने भने साइन चाहिँ रिलेटेड कस हो, त्यही भएर चाहिँ साइन एक्सलाई डेरिभेटिभ गर्ने बित्तिकै कस एक्स हुन्छ भन्ने खालि याद राख्ने। फेरि कस एक्सलाई चाहिँ डेरिभेटिभ गर्छ भने यसमा सी छ, सुरुमै सी हुनु बित्तिकै माइनस थपिदिने। अर्को भनेको कस केसँग रिलेटेड थियो मैले भनेको थिएँ, साइनसँग छ, त्यही भएर साइन एक्स लेखिदिने। अब हेर्ने यो टेन चाहिँ के छ, सेकसँग रिलेटेड छ र टी भनेको त अब यसमा त सी होइन नि त, सी टी छ, सो इट मिन्स पोजिटिभ भयो। अर्को भनेको सेक स्क्वायर एक्स हुन्छ। सेक एक्सको यहाँतिर केसमा हेर्ने के छ भने सेक एक्सको डेरिभेटिभ गर्दाखेरि सेक एक्स 10x हुन्छ। अब त्यस्तै खालको हेर्ने टेनको ठ्याक्क उल्टो के छ भने कट एक्स छ। म एकछिन म फेरि भन्दैछु, मतलब म यहाँ एउटा के भन्छु भने यदि
तिमीहरूलाई खालको यस्तो खालको फर्मुला याद गर्न सकिन्छ भने मतलब कि याद गर्न खालको ट्रिकहरू आउँछ भने या फिर पुरै बुझेकै छ भने यो खालको भिडियो खालको यो भागलाई प्लिज स्किप गर्नु होला। म चाहिँ भनेको चाहिँ जोलाई अब यो खालको याद भएको छैन र या बुझेको छैन या फिर याद गर्ने ट्रिक आउँदैन भन्ने चाहिँ यो खालको भाग चाहिँ सिकाएको, नत्र आउने जति स्किप गरेर अर्को खालको च्याप्टरमा जाँदा हुन्छ। सो अहिलेको लागि म बुझाउँदैछु। सो के छ भने यो के देखिन्छ भने 10x को डेरिभेटिभ भनेको सेक स्क्वायर x छ र सेक x को डेरिभेटिभ भनेको सेक x 10x छ। सब के देख्न सक्यो भने 10 को उल्टो के हुन्छ कट x हुन्छ। अब कट x भनेको चाहिँ के हो, अब बाँकीको के बचिरहेछ, अब साइनले त कससँग रिलेटेड गरिरहेछ, मतलब कि साइनले कस, कसले साइन जो कि भइरहेछ, 10 ले सेक, सेकले 10 भइरहेछ। सो बाँकी के बच्यो कटसँग कस सेक बच्यो। सो कट x, अब 10x मा के छ सेक स्क्वायर x छ भनेपछि कट भनेको चाहिँ 10 को उल्टो भयो। सो 10 मा हेर्दा फेरि के भयो इजिकल टु माइनस कस सेक स्क्वायर एक्स, बाँकी बचेको के छ त्यो भयो। र अनि बाँकीकोमा यो भनेको सी को डेरिभेटिभ थियो, त्यही भएर सी को कारणले माइनस आयो र त्यसपछि सेकको ठाउँमा कस लाग्यो अनि त्यसमा स्क्वायर थियो नि, स्क्वायरको स्क्वायरै भयो किनकि यो 10 को उल्टो भयो नि त। अनि जति यसको स्क्वायरको पावर छ भने स्क्वायरकै पावर भइहाल्यो। अर्को भनेको यसमा भनेको मैले त्यही भएर अर्डर सिक्वेन्स अलिकति फरक पारिदिएको थिएँ होइन। 5 यो पनि अब 6 मा हेर्ने कस सेक एक्स को डेरिभेटिभ गर्दा के भयो, के देख्न सकिन्छ भन्दाखेरि चाहिँ यो जुन हामीले सेक एक्स को डेरिभेटिभ गर्दाखेरि के भएको थियो, जुन अघि जुन हामीले जुन 10 ले गरेको जुन त्यो स्क्वायर थियो त्यो स्क्वायरलाई हटाएर त्यही राख्यो अनि बाँकीको जुन थियो 10 हो त्यो थपिदियो। यो चाहिँ भनेको सेक एक्स को डेरिभेटिभ गर्दा थियो। अब यसमा कस सेक एक्स को डेरिभेटिभ गर्दा के हेर्न सकिन्छ भन्दाखेरि चाहिँ यसमा त पहिलासम्म सी छ, सो इट मिन्स माइनस त थपिहाल्यो। अब त्यसपछि हेर्ने कस सेक एक्स को डेरिभेटिभ गर्दाखेरि अघि यसमा स्क्वायर भएको छ, स्क्वायरलाई यतिकै हटाइदिने अनि त्यसपछि कट थपिदिने, यस्तो हुन्छ। अलिकति यो भनेको भर्खर यस्तो खालको फर्मुलाहरू याद गर्ने छ भने यस्तोमा अलिकति प्रब्लम हुन्छ, तर जति पनि प्रब्लम सल्भ गऱ्यो भने या प्र्याक्टिस गर्दै गऱ्यो भने चाहिँ यो चाहिँ बुझ्न तरिका सजिलो हुन्छ। अलिकति कन्फ्युजन भइरहेछ होला, तर त्यस्तै गर्यो भने मात्रै सजिलो तरिकाले हामीले याद गर्न सकिन्छ, युज गर्न सकिन्छ। ओके, सो त्यसपछि हेरौँ अर्को भनेको हाइपरबोलिक फङ्सन। हाइपरबोलिक फङ्सनमा के पनि छैन, जो कि अघिको जस्तो मैले कम्पेरिजन त मैले छुट्याइदिइहालेँ कि माइनस केमा आउँछ। अब अर्को के छ भने यसमा जति पनि हामीले डेरिभेटिभ गरेको छ त्यसमा सबैमा सेमै छ, बस त्यसको के छ भने बिचमा जुन एच छ नि हाइपर मतलब कि त्यो चाहिँ थपिदिन, बाँकी सबैको सेम हुन्छ, त्यही नै हो। सो अब हामी अर्कोमा हेरौँ। सो अघिको त्यत्रो फर्मुला याद गरिसकेपछि अब यो भनेको चाहिँ हाम्रो इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सन, यो भनेको इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सन भयो, यो भनेको हाइपरबोलिकको इन्भर्स फर्म मतलब कि इन्भर्स हाइपरबोलिक फङ्सन यो साइडमा भयो। अब हेर्ने इन्भर्समा चाहिँ अलिक के त्यसमा धेरै फरक हुन्छ यसमा हेर्ने। सो यसमा त भनेको एउटा कम्प्लेक्स यस्तो खालको देखिन्छ जो कि अलि हेर्दाखेरि उनी पुरै याद नगर्ने जस्तो, तर म यसको पनि ट्रिक भन्छु। र अर्को सुरुमा सजिलो खालको ट्रिक भनेको मतलब कि याद गर्नुपर्ने के छ भने यसमा चाहिँ हाम्रो जति पनि छ जस्तो कि अघि जुन हामीले याद गरेको थियौँ जसमा चाहिँ जुन ट्रिग्नोमेट्रिक फङ्सनमा भएको जुन त्यो डेरिभेटिभमा भएको जुन त्यो सी को डेरिभेटिभ मतलब सी कुनै पनि डेरिभेटिभ गर्दा त्यसमा यदि लेटरमा सी छ भने त्यसमा नेगेटिभ खालको साइन लगाउनु, जो कि यो इन्भर्समा पनि त्यही लागू हुन्छ, जो कि यो भनेको ट्रिग्नोमेट्रिक फङ्सन साइडमा पनि त्यसमा पनि लागू हुन्छ। अब यो हाइपरबोलिक फङ्सनमा चाहिँ अघि के गर्नु थियो, त्यसमा भनेको जति पनि उल्टो थियो त्यसमा मात्रै माइनस लगाउँथ्यो नि, यसमा पनि त्यही नै हो इन्भर्समा। सो त्यही नै हो। अब हेर्ने अर्को भनेको चाहिँ अब त्यो भनेको त्यो याद राख्ने। अब अर्को भनेको चाहिँ के छ भने हाम्रो यसमा हेर्ने साइन इन्भर्स एक्स र कस इन्भर्स एक्स भन्ने चाहिँ यस्तो खालको छुट्टै हुन्छ, जो कि यो त आफैले याद गर्नुपर्छ या फिर म पनि यहाँतिर सिकाउँछु, के छैन। अर्को भनेको साइन इन्भर्स एक्स र कस इन्भर्स एक्स, यो त ठ्याक्क पुरै उल्टै जतिको हुन्छ। अब हेर्ने यसमा यो पनि हो। अब बस अघितिर के थियो भने अघिमा चाहिँ जुन 10 थियो नि त्यो चाहिँ सेकसँग रिलेटेड थियो, बट अब के भयो भने कटसँग रिलेटेड छ हेर्ने। यो चाहिँ मैले सिरिजमा सिक्वेन्समा लेखेको बनाएको छु, त्यही भएर कपी गर्दा हुन्छ यहाँबाट कपी गर्दा हुन्छ सजिलो हुन्छ। ओके, सो यहाँबाट कपी गरिदिने यसरी। यो भनेको मैले सिक्वेन्समा लेखेको छु, यसरी याद गर्नु पनि सकिन्छ किनकि हेर्दा फेरि यस्तै याद गर्ने तरिका जतिको यस्तो हुन्छ सजिलो हुन्छ, नभए जिगज्याग तरिकाले अलिक ट्रिकहरू भेट्न सकिँदैन। हेर्ने म यहाँ सिकाइदिन्छु यो याद गर्ने तरिका ट्रिक कसरी हुन्छ। सो हेर्ने साइन इन्भर्स एक्समा के राखिदिने भने 1/√(1 - x² हुन्छ, यो याद राख्ने। त्यसपछि कस इन्भर्स एक्सको डेरिभेटिभ भनेको चाहिँ बस के गर्यो भने यसमा के छ सी छ, सी भन्ने बित्तिकै माइनस थपिदिने। र अर्को कस इन्भर्स एक्समा त यो भनेको चाहिँ अघिको यो साइनकै त्यो भ्यालु हुन्छ, मतलब साइन यता आइहाल्यो नि त, मतलब कि यो साइनमा भएको साइन इन्भर्समा भएको जति पनि भ्यालु छ त्यसलाई बस त्यही लेखिदिने भयो, त्यति नै हो। अर्को भनेको 10 इन्भर्स एक्स छ। सो 10 इन्भर्स एक्समा चाहिँ हेर्दाखेरि के छ भने 1/1 + x² भन्ने खालको छ, यो छ। अब यसलाई के गरेँ कट इन्भर्स एक्समा चाहिँ ठ्याक्क इजिकल टु
इज इक्वल टु माइनस 1/x√x²। ओके, सो अलिकति अपडेट, मैले गल्तीले मिस्टेक गरेछु, के छैन। यहाँतिर चाहिँ के छ भने कट इन्भर्स एक्स जुन छ यसको डेरिभेटिभ भनेको चाहिँ के हुन्छ भने ठ्याक्क यो जो जसरी भएको थियो यसको यो जुन यो थियो 10 को यो थियो, त्यसको बस अगाडि माइनस थपिने नि त्यही नै हो। अब कोसेक इन्भर्स एक्स को पनि केसमा हेर्ने, अब के छ यसको त पोजिसनमा हेर्दाखेरि सी छ, सी भनेको नेगेटिभ भयो, नेगेटिभ हालिदिहाल्ने, त्यसपछि 1/x√x² - 1 छ। अब सेक इन्भर्स एक्स जो कि यसमा भनेको एस छ, जो कि सी र एसमा त अब त्यो भयो, मतलब कि डेरिभेटिभमा त माइनस साइन पोजिटिभै भयो, मतलब कि यसको साइनै चेन्ज गरेर यही नै हो, यसको यो यहाँ के देखिन सकिन्छ भने ट्रिग्नोमेट्रिक फङ्सनमा चाहिँ एउटामा पोजिटिभ छ भने एउटामा नेगेटिभ छ, जस्तो कि यहाँ देखिन सकिन्छ, यहाँ पोजिटिभ नेगेटिभ पोजिटिभ मतलब जसरी पनि आफ्नो तरिकाले याद गर्न सकियो, यो त सजिलो भयो। तर हाइपरबोलिक फङ्सनमा चाहिँ अलिकति कम्प्लिकेटेड जतिको हुन सकिन्छ, तर पनि यसको ट्रिक म बुझाइदिन्छु, याद गर्ने तरिका हेर्ने। सो के छ भने साइन हाइपरबोलिक इन्भर्स एक्स को डेरिभेटिभ भनेर के याद राख्ने भने पोजिसनमा 1/√1 + x²। अघि जसरी माइनस थियो यसमा बिचमा चाहिँ प्लस थपिदिने, अर्को भनेको कस एच इन्भर्स एक्स को यो जुन छ यो यसको डेरिभेटिभ भनेको चाहिँ 1/x² - 1 भयो। अब यो चाहिँ अलिक कसरी भयो, कसरी याद हुन्छ भने चाहिँ हेर्ने, अघिको जसरी हामीले यो याद गरेको चाहिँ मतलब कि यसमा भनेको माइनस थियो नि त, याद गर्ने तरिका हेर्ने के गर्ने भने यसलाई के कसरी याद राख्नु भने कस एच इन्भर्स एक्समा भएको जुन छ यसमा भनेको अघिको जुन यो छ यसमा हाइपरबोलिक बनाउँदा फेरि के गरिदिनु भने यो जुन माइनस छ नि 1/, अब यो भनेको एक्सलाई यता अगाडि ल्यायो भने के हुन्छ x² माइनस यो हुन्छ प्लस 1 हुन्छ रुट अन्डर यो भयो, यो खालको हुन्छ नि त। अब के गर्ने भने इज इक्वल टु हामीले के गर्न सक्यो भने यसलाई अब यो माइनसलाई यता ल्याएर यहाँबाट हामीले कमन लिँदा फेरि के भन्छ x² - 1 यो हुन्छ नि त, यो भयो, यसलाई यस्तो गर्यो, यो माइनस भयो, माइनस माइनस काटेर यस्तो भयो, जो कि माइनस माइनस काटेर यो के भयो ये खालको भयो भन्ने खालको चाहिँ यो चाहिँ याद राख्नु। यो चाहिँ म यसरी याद गर्छु, अब तिमीहरूको आफ्नै खालको हुन्छ, आफ्नै तरिका हुन्छ, सो आफ्नै तरिकाले गर्ने, यो चाहिँ मेरो तरिका हो। अर्को भनेको चाहिँ 10 हाइपरबोलिक इन्भर्स एक्स को यो खालको फर्मुला सल्भ गर्नको लागि हाम्रो ठ्याक्क अघि के थियो पोजिटिभ थियो, यो नेगेटिभ हुन्छ। अर्को भनेको के छ यसमा कट एच इन्भर्स एक्स को यो पनि ठ्याक्कै रिलेटेड हो, सो त्यही भएर यसमा भनेको ठ्याक्कै के छ कट मतलब के हेर्ने के छ भने यो कट भनेको त एउटा त उल्टो खालको भयो नि त, मतलब कि यो भनेको सबै मुनिको भाग हो, मुनिको भागमा त अब यहाँबाट जति पनि मुनि छ त्यसमा भएको त नेगेटिभ भइहाल्यो, तर अब यसमा हेर्ने यसको यो भनेको 1 - x² छ नि, अब यसलाई ठ्याक्कै के गर्ने यसलाई x² - 1 गरिदिने। ओके, त्यस्तै गरी कसेक एक्स हाइपरबोलिक इन्भर्स एक्स को यो जुन चाहिँ यसको डेरिभेटिभ भनेको चाहिँ के छ भने यहाँबाट कम्पेयर गर्दाखेरि यसमा नेगेटिभ थियो भने यसमा पोजिटिभ हुन्छ, यसमा भनेको चाहिँ अगाडिको पछाडि फेरि यहाँ पनि गरियो। ओके, सो सेक अहिले हेर्दाखेरि पनि यो सेक चाहिँ के छ भने यो हाइपरबोलिकमा चाहिँ यो चाहिँ 10 सँग रिलेटेड भयो, जस्तो कि यहाँ देख्न सकिन्छ, यो चाहिँ जस्तो कि 1 - x² को यो भनेको चाहिँ यो छ नि 1 - x, यहाँ चाहिँ यसमा यो भयो, मतलब आफ्नै तरिकाले याद गर्दैन, यो चाहिँ बस यति नै हो। ल अब यत्रो फर्मुला यो गरिसकेपछि अब यसको एक्सर्साइजतिर जाउँ, यति नै हो। आफ्नै यो यिनीहरूलाई प्र्याक्टिस गर्यो भने मात्रै आफै तरिकाले दिमागमा कन्सेप्टमा आइहाल्छ। सो अहिलेको लागि चाहिँ जति पनि मैले त्यो ट्रिकहरू गरेको छु त्यो अपनाउने, अनि त्यसपछि चाहिँ अब यसलाई सल्भ गराउने के छैन। सो सल्भ गराउँदा फेरि नै हामीलाई फर्मुलाहरू पनि याद गर्ने सजिलो हुन्छ। सो अब हामी छिटोभन्दा छिटो हाम्रो यहाँतिर एक्सर्साइजहरू सुरु गरिहालौँ।